एउटा प्रश्न है, तपाईँहरूलाई तार भएको भ्याक्युम मनपर्छ कि तार नभएको भ्याक्युम मनपर्छ? सजिलो त तार नभएकै हुन्छ, तर कहिलेकाहीँ चाहिँ चार्ज गर्न बिर्स्यो भने अनि धेरै भ्याक्युम गर्न पर्यो भने चाहिँ आपत नै पर्छ है। मलाई पनि ठ्याक्कै त्यस्तै आपत पर्यो, त्यही भएर मैले चाहिँ एउटा कर्डेड भ्याक्युम मगाएँ। यो भ्याक्युम हेर्दा त साह्रै राम्रो छ, तर हेर्दा राम्रो भएर मात्रै त भएन, काम पनि राम्रो गर्नु पर्यो। ल हेर्नुहोस् त, काम पनि राम्रै गर्यो है। मलाई चाहिँ यो भ्याक्युम मन पर्यो। तपाईँहरूलाई पनि यस्तै भ्याक्युम चाहिएको छ भने टिकटक सपबाट लिन सक्नुहुन्छ। बाई।